आज म तपाईहरुलाई यो प्रकाशको पुस्तकको जुन हाम्रो अध्ययन छ त्यसमा स्वागत गर्न चाहन्छु र अस्ति मैले दोस्रो दुई किसिमको शहीदको बारेमा तपाईलाई बताइसकेको छु र मैले तपाईलाई सिकाइरहेको थिएँ 5 किसिमको शहीद बाइबलमा मेन्सन गरेको छ अनि 2 किसिमको अघिबाटै तपाईले सिकिराख्नु भएको छ। म विश्वास गर्छु यो शिक्षालाई तपाईले सिक्दै हुनुहुन्छ, तपाईले सिकाउँदै पनि हुनुहुन्छ अनि तपाईहरुले यो सिक्दै गर्दाखेरि तपाईको नोटबुक, तपाईको बाइबल सबै कुरालाई तपाईले सँगै राख्नुहोस् अनि यो कुरालाई हामी अगाडि बढाउँदैछौँ। मैले विदाउट एनी फर्मालिटिज मैले यो टिचिङलाई किन बढाइरहेको भन्दाखेरि चाहिँ किनभने हामीसँग यो सिक्ने एकदमै थोरै समयहरू मात्र छ। हामी यस्तो दिनहरूमा बाँचिरहेका छौँ जबकि हामीले यो कुरालाई चाँडोभन्दा चाँडो बुझ्न पर्छ र तेस्रो किसिमको शहीदको बारेमा आज म तपाईलाई बताउन गइरहेको छु। सो यो तेस्रो किसिमको शहीद चाहिँ को हो त भन्दाखेरि प्रकाशको किताब 12 अध्यायको 17 पदमा म तपाईलाई लान चाहन्छु। 12 अध्यायको 17 पद त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ औ त्यो अजिङ्गर जस्तै पशु त्यस स्त्रीसँग क्रोधित भयो र त्यससँग परमेश्वरको आज्ञा पालन गर्ने र यीशु ख्रीष्टको साक्षी दिने त्यसका बाँकी सन्तानहरूसँग युद्ध गर्न गयो। सो यो चाहिँ तेस्रो किसिमको गवाई हो। अस्ति मैले तपाईलाई के बताउँदै थिएँ भन्दाखेरि चाहिँ पहिलो दुईटा शहीदहरू चाहिँ को थियो भन्ने कुरालाई मैले तपाईलाई बताइरहेको थिएँ। पहिलो चाहिँ जसले चाहिँ त्यो कुरालाई देख्यो अनि आफ्नो जीवनको सबै कुरालाई त्यागिकन उनीहरूले प्रभुलाई पछ्यायो। दोस्रो चाहिँ जो चाहिँ थुमाको वचनको लागि उनीहरूको शिर के भएको थियो, काटिएको थियो। अब यो तेस्रो चाहिँ को हो भन्दाखेरि चाहिँ तेस्रो चाहिँ ती व्यक्तिहरू हो जसले चाहिँ परमेश्वरको वचनलाई के गर्छ, आज्ञा पालन गर्छ। सो जब एउटा व्यक्तिले परमेश्वरको वचनलाई एकदमै सिरियसली आज्ञा पालन गर्न थाल्छ, गम्भीरता रूपमा गम्भीरतासँगले स्वर्गले चाहिँ त्यो व्यक्तिलाई चाहिँ एउटा शहीदको सम्मान दिँदो रहेछ, शहीदको सम्मान दिँदो रहेछ, त्यसलाई इज्जत गर्दो रहेछ, त्यसलाई आदर गर्दो रहेछ, त्यति नै ओहदा उसले पाउँदो रहेछ। सो यहाँ भन्दैछ अब यो प्रकाशको किताब 12 अध्यायको 17 पदमा के हुँदैछ भन्दाखेरि चाहिँ यहाँ एउटा हिविस पुत्र छ, हुर्केको छोराहरू छ जो चाहिँ उजाड स्थानमा छ। अब यो त्यो समय हो जुन चाहिँ समयमा चाहिँ पृथ्वीमा महासङ्कष्ट चलिरहेको छ, महासङ्कष्ट। अनि त्यो ग्रेट ट्राइबुलेसनमा चर्च पनि यति बेला ट्राइबुलेसनको पिरियडमा छ अनि यो महासङ्कष्टको बेलामा यो अजिङ्गर चाहिँ त्यो चाहिँ को हो भन्दाखेरि चाहिँ जो चाहिँ त्यो स्वर्गीय स्थानबाट त्यसलाई तल झारिदिएको छ। हामीले प्रकाशको किताब 12 अध्यायमा हामीले गएर हेऱ्यौँ भने त्यो अजिङ्गरलाई जब परमेश्वरको हुर्केको छोराहरू माथि उचालियो त्यो अजिङ्गरलाई के गर्यो, तल झारिदियो अनि के भएको छ त उसलाई तल झार्ने बित्तिकै त्यो अजिङ्गरले चाहिँ त्यो चर्चलाई त्यसले एकदमै खेदो गरेको छ अनि चर्चलाई नाश गर्नको लागि त्यसले बहुत कोसिस गरेको छ त्यो समयमा पनि। अनि अब त्यो कुरा अब हाम्रो आँखाले चाँडै देख्नेवाला छौँ। अनि तर यहाँ 17 पदमा के भन्दैछ भने चाहिँ त्यो अजिङ्गर जस्तो पशु त्यस स्त्रीसँग क्रोधित भयो र त्यससँग र परमेश्वरको वचन आज्ञा पालन गर्ने र यीशुको साक्षी दिने। फेरि त्यो जुन चाहिँ साक्षी छ त्यो साक्षीलाई के भनेको छ, मार्टायर भनेको छ है, अथवा मार्टारियो भनेको छ। त्यो साक्षी दिनेहरूसँग के गर्यो, लडाइँ गर्नलाई गयो भनेको छ। सो त्यो यीशु ख्रीष्टको वचनको साक्षी दिने व्यक्तिहरू चाहिँ को हो भन्दाखेरि चाहिँ जो चाहिँ प्रभुको वचनलाई उनीहरूले अब पालन गरेको छ। अब हामी के देख्छौँ भन्दाखेरि चाहिँ संसारमा जब पनि क्रिस्चियनिटी आयो त्यो क्रिस्चियनिटी आउने बित्तिकै जब सुरु भयो त्यो त एकदमै प्योरेस्ट फर्ममा एकदमै शुद्ध प्रभु यीशु ख्रीष्टले भन्नुभयो आई एम द वे ट्रुथ एन्ड द लाइफ। उहाँले भन्नु बाटो सत्य र जीवन मै हुँ। सो एन्टियोकमा क्रिस्चियन भनिनुभन्दा पहिला त उनीहरूलाई के भनेर क्रिस्चियनिटीलाई के भनेर चिन्थ्यो भन्दाखेरि चाहिँ एउटा बाटो एउटा मार्ग भनेर चिन्थ्यो। त्यो कुरालाई हामीले प्रकाशको किताबमा गएर सिक्यौँ भने हामीले त्यो कुरालाई भेटाउँछौँ। प्रकाशको किताबमा होइन, प्रेरितको किताबमा हामीले गएर हेऱ्यौँ भने त्यसलाई चाहिँ एउटा मार्ग भनेर बताएको छ, वे भनेर बताएको छ। सो त्यसरी चाहिँ क्रिस्चियनिटीलाई चिन्ने गर्थ्यो तर के भयो त भन्दाखेरि चाहिँ अब के भएको छ भन्दाखेरि चाहिँ बादमा गइकन चाहिँ क्रिस्चियनिटीभित्र पनि थुप्रो परम्परा मानिसले बनाएको रिलिजन काठ घाँस परालको कुराहरू छिर्यो
अनि त्यो छिरिएपछि चाहिँ के भयो, अब त्यो चाहिँ अब मिक्स्ड भयो, मिश्रित भयो। अनि मिश्रित भएको कारणले गर्दाखेरि के भयो, आज हामीले क्रिस्चियनिटीलाई हेर्दै गर्दाखेरि के देख्छौँ भन्दाखेरि चाहिँ थुप्रोपल्ट आज कतिवटा यस्तो प्र्याक्टिसेसहरू छ जो परमेश्वरको वचनमा छैन। त्यो छँदै छैन, परमेश्वरको वचनमा कहीँ पनि त्यस्तो कुराहरू लेखेको छैन, तर त्यसलाई यति साह्रो जोडसँगले पालन गरिरहेको छ। अनि किन पालन गरेको भन्दाखेरि चाहिँ किनभने यो चाहिँ हाम्रो पिता पुर्खादेखि नै चलेर आएको, यो चाहिँ परम्परा हो। अनि हामीले चाहिँ यो परम्परालाई पालन गर्नुपर्छ भन्ने कुरालाई उनीहरूले बुझेका छन् अनि त्यही परम्परालाई उनीहरूले पालन गरिरहेको छ। तर यहाँ जुन प्रकाशको किताब 12 अध्यायको 17 पदमा यो थुमाको वचनलाई पालन गर्ने भनेको चाहिँ यी व्यक्तिहरू, ती व्यक्तिहरू हुन् जो चाहिँ परम्परालाई होइन, तर उनीहरूले चाहिँ केवल परमेश्वरको वचनलाई मात्रै पालन गर्छ। म्यानमेड कुनै पनि कुरा होइन, मान्छेले बनाएको परम्परा रीतिथितिहरूलाई होइन, तर परमेश्वरको वचनलाई मात्रै पालन गर्छ। अनि उनीहरूले चाहिँ के गर्छ, उनीहरूको लागि चाहिँ हो भने हो, होइन भने चाहिँ होइन। सो यिनीहरूलाई पनि कुन क्याटेगोरीमा आउँदो रहेछ, यो व्यक्तिहरू पनि यसरी परमेश्वरको वचनलाई पालन गर्नेहरू चाहिँ उनीहरू चाहिँ शहीदको क्याटेगोरीमा आउँदो रहेछ। किनभने जब एउटा व्यक्तिले परमेश्वरको वचनले त्यसरी पालन गर्न थाल्छ, त्यो व्यक्ति चाहिँ के हुन्छ, त्यो व्यक्ति चाहिँ घृणित हुन्छ, त्यो व्यक्तिलाई मन पराउँदैन मानिसहरूले। जब स्टेफनले बाइबलमा हामीले हेऱ्यौँ भने जब स्टेफनले सत्य वचनलाई प्रचार गर्न थाले, त्यति बेलाको सो कल्ड यहुदीहरूले दारा किटेको छ त्यहाँको मानिसहरूले है। उनीहरू एकदमै रिसाएको छ, उनीहरू एकदमै स्टेफनलाई मार्नुको लागि सुरेर आएको छ, किनभने स्टेफनले परमेश्वरको सत्य वचनलाई पालन गरेको छ। उसले सबै परम्परालाई च्यालेन्ज गर्यो त्यति बेला पनि। अनि स्टेफनलाई त के गर्यो, लिटरली उसलाई ढुङ्गाले हिर्काएर मार्यो, उसलाई शहीद बनायो। तर अरू व्यक्तिहरू पनि छन् जसहरूले चाहिँ परमेश्वरको वचनलाई एकदमै इमान्दारीसँगले पालन गरेको छ। जस्तो परमेश्वरको वचनमा लेखेको छ त्यसमा केही पनि थप्दैन, त्यसमा केही पनि घटाउँदैन, जस्तो लेखेको छ त्यसरी नै पालन गर्ने। सो त्यो चाहिँ को हो भन्दाखेरि चाहिँ यो प्रकाशको किताब 12 अध्यायको 17 पदमा लेखेको। अनि यो कुरालाई म अझै तपाईँलाई देखाउन चाहन्छु। दानियलको किताब 11 अध्याय तपाईँले मसँग खोल्नुहोस्। दानियलको किताब 11 अध्याय, दानियलको किताब 11 अध्याय अनि त्यसको 31, 32 अनि 33 पदलाई म पढ्दै लान्छु। तपाईँले यो वचनलाई मसँग हेर्न सक्नुहुन्छ। सो यहाँ के भन्दैछ, दानियलको किताब 11 अध्यायको 31 देखि, तिनले पठाएका सैन्य दलहरूले पवित्र स्थान र किल्लाहरू बिटुलो पार्नेछन् र नित्यको बलिदान रोक्नेछन्। औ त्यहाँ तिनीहरूले नाश गर्ने घृणित वस्तुलाई स्थापन गर्नेछ। तिनले करार इन्कार गर्न तयार भएकाहरूलाई झुटो प्रतिज्ञाद्वारा आफ्नो तर्फमा लानेछन्, तर आफ्ना परमेश्वरतिर विश्वासी मानिसहरू दृढ बसेर तिनीसँग लडाइँ गर्नेछन्। जातिका ज्ञानी अगुवाहरूले साधारण मानिसहरूलाई बाटो देखाउनेछन्, तापनि तिनीहरूलाई केही समयको निम्ति त आगो, तरवार, कैद र लुटका शिकार हुनेछन्। सो जब यो प्रकाशको किताब 12 अध्यायको 17 पदमा त्यहाँ यसरी लेखेको छ, औ त्यो अजिङ्गर जस्तो पशु त्यस स्त्रीसँग क्रोधित भयो र त्यससँग र परमेश्वरको आज्ञा पालन गर्ने। सो परमेश्वरको आज्ञा पालन गर्ने र यीशुको साक्षी दिने सन्तानको बारेमा चाहिँ यहाँ दानियलको किताब 11 अध्यायको 32 अनि 33 पदमा लेखेको छ। त्यो तिनीहरू चाहिँ को रहेछ भन्दाखेरि चाहिँ तिनले करार इन्कार गर्न तयार भएकाहरूलाई झुटो प्रतिज्ञाद्वारा आफ्नो तर्फमा लानेछ। यो ग्रेट डे अफ पर्सिक्युसनमा, त्यो पर्सिक्युसनमा दुई किसिमको व्यक्तिहरू देखा पर्छ। एउटा चाहिँ करारलाई इन्कार गर्ने, परमेश्वरको वचनलाई इन्कार गर्छ अनि के गर्छ, उनीहरू शैतानको पक्षमा लाग्नेछ। शैतानले दिएको झुटो प्रतिज्ञाहरूमा त्यो लाग्छ। त्यो बिस्टले जुन चाहिँ झुटो रङ प्रमिसेसहरू दिन्छ, त्यो प्रमिसेसलाई उसले पत्याइकन त्यसको पक्षमा लाग्छ। तर अर्को व्यक्ति चाहिँ को छ भन्दाखेरि चाहिँ तर आफ्नो परमेश्वरतिर तर्फ विश्वासी मानिसहरू, तर इङ्ग्लिसमा भनेको छ दोज हु नो देयर लर्ड भनेको छ, आफ्नो परमप्रभुलाई चिन्ने मानिसहरू भनेको छ। सो त्यो व्यक्तिहरू चाहिँ को हुन् भन्दाखेरि चाहिँ जसहरूले के गरेको छ, परमेश्वरको कमान्डमेन्टलाई पालन गर्छ, परमेश्वरको आज्ञालाई उनीहरूले प्रतिपालन गर्छ, परमेश्वरको आज्ञालाई उनीहरूले राखेको छ। यो चाहिँ त्यो दोस्रो क्याटेगोरीको व्यक्तिहरू हो।
यो दोस्रो क्याटेगोरीको व्यक्ति चाहिँ यिनीहरू हुन्। सो यिनीहरूमा चाहिँ यिनीहरूसँग चाहिँ यो अजिङ्गर जस्तै पशु पनि लडाइँ गर्नु आउँछ भनेको छ। लडाइँ गर्नु आउँछ। यो तपाईँले प्रकाशको किताब 12 अध्यायको 17को ठाउँमा चाहिँ तपाईँले रेफरेन्स लेख्नुहोस् तपाईँको बाइबलमा। दानियलको किताब 32, 11को 32, 33 अनि 34 पदलाई तपाईँले लेखिराख्नुहोस् तपाईँको बाइबलको छेउमा, सो द्याट तपाईँले कसैलाई सिकाउनु पऱ्यो भने तपाईँको बाइबलमा अलरेडी रेफरेन्स हुन्छ। म सधैँ तपाईँलाई यसो भन्ने गर्छु है, किन भन्दाखेरि चाहिँ कोही कोही बेला हामी त्यो कण्ठस्थ याद हुँदैन नि त। सो त्यो कण्ठस्थ याद नहुनु हाम्रो लागि ठुलो प्रब्लम होइन। तर तपाईँले लेख्नु भएको छ भने चाहिँ त्यो सन्दर्भ तपाईँले यहाँ पनि भेटाउनुहुन्छ, त्यहाँ पनि भेटाउनुहुन्छ। जस्तो कि अहिले प्रकाशको किताब पढ्दै गर्दाखेरि दानियलले भनेको कुरा र प्रकाशको किताबमा भनेको कुरा चाहिँ हामीलाई बुझ्न सजिलो हुन्छ। भन्नु त हामी अहिले भर्खर 1 अध्यायको दोस्रो पदमा छौँ, तरै भए तापनि हामीले यो खण्डलाई हेर्दैछौँ। सो प्रकाशको किताब चाहिँ त्यसरी लेखिएको हो। सो त्यसरी लेखिएको कारणले गर्दाखेरि चाहिँ अब के छ, हामीले यसलाई बुझ्न जरुरी छ। त्यसरी नै हामीले यसलाई बुझ्न जरुरी छ। अनि यहाँ के छ त भन्दाखेरि चाहिँ यहाँ उनीहरूले चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ नम्बर 1 चाहिँ के रहेछ, आफ्नो परमेश्वरतर्फ विश्वासी मानिसहरू दृढ बसेर तिनीहरूसँग लडाइँ गर्नेछ। सो यो ग्रेट टाइम अफ ट्राइबुलेसनमा 2 किसिमको हिविस पुत्रहरू हामी देख्छौँ। एउटा चाहिँ माथि हेभनली प्लेसेसबाट स्वर्गीय स्थानबाट लडाइँ गर्ने जसले चाहिँ त्यो स्वर्गीय स्थानमा भएको त्यो पुरानो साँप दियाबलसलाई के गरिदिन्छ, त्यहाँबाट हटाइदिन्छ। एउटा कम्पनी, एउटा दल त्यहाँ छ। अनि अर्को दल चाहिँ यहाँ पृथ्वीमा छ, जोहरू चाहिँ केसको रहेछ, दुईटा त्यो दल चाहिँ कुन चाहिँ कस्तो किसिमको व्यक्तिको बनिएको रहेछ भन्दाखेरि चाहिँ परमेश्वरतर्फ विश्वासी मानिसहरू जसले चाहिँ परमेश्वरको कमान्डमेन्टलाई विश्वाससँग पालन गर्छ। सो उसले सुपरनेचुरल र्यामको कुराहरू देख्दैन। सुन्नुहोस् है यो कुरालाई, धेरैपल्ट हामी लडाइँ भन्ने बित्तिकै मेरो आत्मिक आँखा खोलिन्छ, म अलौकिक संसारलाई देख्छु अनि म त्यो अलौकिक संसारमा एकदमै लडाइँ गर्छु भनेको। यहाँ 2 किसिमको छोराहरू छ। एउटा चाहिँ त्यो हो जसले चाहिँ हेभनली प्लेसेसमा गइकन शैतानलाई डिस्प्लेस गर्छ, हटाउँछ। त्यो चाहिँ कहाँ लेखेको छ भन्दाखेरि चाहिँ यही प्रकाशको किताब 12 अध्यायको 5 देखि तपाईँले पढ्नुभयो भने 5, 6, 7, 8 मा पढ्नुभयो भने, अनि सारा जातिलाई फलामको डन्डाले शासन गर्ने एउटा छोरो जन्माई र त्यसको बालक परमेश्वर र उहाँको सिंहासनमा उठाएर लगियो। त्यो स्त्री चाहिँ वनभित्र भागी र त्यसलाई 1260 दिनसम्म त्यसको पालन पोषण होस् भनेर परमेश्वरबाट तयार गरिरहेको एउटा ठाउँ रहेछ। अनि स्वर्गमा ठुलो लडाइँ भयो। यो ठुलो लडाइँलाई सुरु गर्ने चाहिँ को छ, अघि जुन चाहिँ हुर्किएको मैच्योर्ड सन्सहरू लग्यो, उसले चाहिँ सुपरनेचुरल र्यामलाई देख्छ, एक्सेस गर्छ अनि उसले त्यो ठाउँबाट लडाइँ पनि गर्छ। अनि त्यो लडाइँमा चाहिँ उसलाई माइकल दूतले पनि आइकन के गर्छ, माइकल र तिनका दूतहरू त्यस अजिङ्गर जस्तै पशुसँग लडाइँ गर्न गए र अजिङ्गर जस्तो पशु र त्यसको दूतहरूले युद्ध गरे अनि तिनीहरूले जित्न सकेनन्, न त तिनीहरूको निम्ति स्वर्गमा फेरि कुनै ठाउँ रह्यो। अनि त्यो अजिङ्गर जस्तै पशु तल फाँकियो। त्यो वृद्ध साँप दियाबल र शैतान भनिने सारा संसारलाई ठग्ने पृथ्वी तलमा फाँकियो र त्यसका दूतहरू र त्यसका साथसाथै फाँके। अब मैले स्वर्गमा यसो भन्दै गरेको एउटा ठुलो आवाज सुने, अब हाम्रा परमेश्वरको मुक्ति, शक्ति, राज्य र उहाँको ख्रिस्टको अख्तियार आएको छ, किनकि हाम्रो भक्तहरूलाई दोष लगाउने जसले हाम्रा परमेश्वरको सामने दिनरात तिनीहरूलाई दोष लगाउँछ त्यो फाँकिदिएको छ। अब थुमाको रगत तिनका वचनको साक्षीको कारण तिनीहरूले मृत्युसम्म नै आफ्नो जीवनको पनि प्रेम नराखेको हुनाले त्यसलाई जितेका छन्। यो चाहिँ कुन चाहिँ छोरा हो भन्दाखेरि चाहिँ जो चाहिँ अघि यो 12 अध्यायको 5 पद अनुसार परमेश्वरको सिंहासनमा उचालियो। यिनीहरूले पनि आफ्नो जीवनलाई माया गरेन। यिनीहरूकोमा पनि 3टै कुरा थियो, थुमाको रगत, वचनको साक्षी अनि आफ्नो मृत्युसम्म नै माया नगर्ने अथवा उनीहरूको टेस्टिमनी थियो, गवाई, विटनेस थियो, मार्टायर्स थियो उनीहरू। तर यो चाहिँ के हो, विटनेस हो जो चाहिँ माथि उचालेको छ। र अर्को विटनेस चाहिँ पृथ्वीमा छ जसले चाहिँ फेरि रेजिस्ट गर्दैछ। अनि त्यो चाहिँ यहाँ दानियलको किताब 11 अध्यायको 32-33 पदमा लेखेको अनुसार। सो एउटा चाहिँ को हो जसले परमेश्वरको कमान्डमेन्टलाई फलो गर्छ। अनि त्यो कम्पनीमा चाहिँ परमेश्वरको कमान्डमेन्टलाई फलो गर्ने एउटा ग्रुप अफ पिपल छ। र अर्को चाहिँ को छ भन्दाखेरि चाहिँ ज्ञानी अगुवाहरू छ। अर्को चाहिँ को छ भन्दाखेरि चाहिँ ज्ञानी अगुवाले साधारण मानिसहरूलाई बाटो देखाउनेछ। म सधैँ तपाईँलाई एउटा कुरा के भन्छु भने यो वचन तपाईँले सिक्नुहोस्, तपाईँले सिकाउनुहोस् भनिकन, किनभने त्यो ज्ञानी अगुवाहरूको पनि आवश्यकता पर्छ।
जसले चाहिँ ट्रेन गर्छ। सो चाहिँ एउटा युद्धमा, एउटा क्याम्पमा, एउटा आर्मीमा सबैजना लडाइँमा जाने मानिसहरू मात्रै हुँदैन, तर ट्रेनर्सहरू पनि हुन्छ। ट्रेनर्स पनि हुन्छ जसले के गर्छ, उसले तालिम दिन्छ, उसले हतियार कसरी चलाउनु, उसले कसरी लडाइँ गर्नु, शत्रुको रणनीति कसरी बुझ्नु भनिकन त्यो कुरालाई जान्दछ उसले। अनि त्यो क्याटेगोरीमा चाहिँ 5 फोल्ड मिनिस्ट्रीको टिचर्सहरू आउँछ, शिक्षकहरू आउँछ। अब जुन चाहिँ प्रोफेट्सहरू छ, एपोस्टल्सहरू छ, उनीहरूले त्यो स्वर्गको ब्लुप्रिन्टलाई पढ्छ। अब के छ, प्रोफेटले स्वर्गमा हुँदै गरेको कुरालाई भन्छ, अनि के गर्छ, अब टिचरले चाहिँ के गर्छ, त्यो कुरालाई अब साधारण मानिसहरूलाई के गर्छ, सिकाउँछ। यहाँ त्यही भन्दैछ, जाति जातिका ज्ञानी अगुवाहरूले साधारण मानिसहरूलाई बाटो देखाउनेछ। यो चाहिँ सबै जातिमा, सबै नेसनमा परमेश्वरले राखिदिनु भएको यो जाति जातिको ज्ञानी अगुवाहरू छ। सो यिनीहरूले चाहिँ के गर्छ अरे, बाइबलले भन्दैछ, उनीहरूले चाहिँ साधारण मानिसलाई बाटो देखाउँछ। दे विल टिच देम द वेज, परमेश्वरको कुराहरूको बाटो देखाउँछ। सो यो चाहिँ दोस्रो किसिमको शहीद हो। सो यो दोस्रो किसिमको शहीदले चाहिँ उनीहरू लिटरली मारिएको छैन, हेर्नुहोस् है, उनीहरू मारिएको छैन, तर उनीहरूले के गर्दैछ, कम्पनीमा छ, एउटा रेजिमेन्टमा छ। सो शहीद भन्ने बित्तिकै थुप्रोजना मान्छे चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उनीहरू डराउँछ। यो चाहिँ तेस्रो क्याटेगोरीमा आयो। थर्ड क्याटेगोरीमा कतिजना मान्छे चाहिँ ला अब शहीद हुने रहेछ, मारिनु पर्ने रहेछ भनेर डराउँछ। शहीदको क्याटेगोरी मैले तपाईँलाई बताउँदैछु। स्वर्गले चाहिँ कसलाई चाहिँ शहीद भन्छ भनिकन त्यो कुरालाई बताउँदैछु, किनभने शहीदको चाहिँ सबैभन्दाखेरि ग्रेटेस्ट अनर छ। सो आज तपाईँ कुन क्याटेगोरीमा पर्नुहुन्छ? अब हामी यो एन्ड डेजमा आइपुगेका छौँ, हामी विटनेस हौँ यीशु ख्रीष्टको। हामी यीशु ख्रीष्टको विटनेस भएको कारणले गर्दाखेरि हामीले आफैलाई चेक गर्नुपर्छ कि म चाहिँ कुन क्याटेगोरीमा छु, कुन चाहिँ क्याटेगोरीमा हो। कतिजनाको टाउको काटेर नै मारिने शहीदको बुलाहट हुन्छ, किनभने प्रेरित 1 को 8 जुन चाहिँ ग्रेट कमिसन प्रभुले दिनुभयो, त्यसमा चाहिँ के भन्नुभयो, जब पवित्र आत्मा तिमीहरूमा आउनुहुन्छ तब तिमीले शक्ति पाउँछौ, तब तिमी यरुशलेममा, सारा यहुदियामा, सामरिया र जगतको अन्तसम्म मेरो गवाही हुन्छौ। त्यो गवाही बन्नेको कारणले गर्दाखेरि चाहिँ के हुन्छ, हामी त्यो गवाही चाहिँ हामी जगतको अन्तसम्म नै त्यो गवाही बनिन्छौँ। सो त्यो गवाही बनिने सबैजनाको बुलाहट छ। यो चाहिँ नि एक दुईजनाको बुलाहट होइन, यो चाहिँ सम्पूर्ण क्रिस्चियनलाई त्यो गवाही अथवा त्यो शहीद हुने बुलाहट दिएको छ। तर कुन क्याटेगोरीमा चाहिँ हामी पर्छौँ त्यो कुरालाई हामीले बुझ्न जरुरी छ। बुझ्न सबैजना टाउको काटेर मारिन्छ भन्ने होइन, तर यहाँ अब हामीले मैले तेस्रो क्याटेगोरी तपाईँलाई बताएँ। तेस्रो चाहिँ को रहेछ, जसले परमेश्वरको कमान्डमेन्टलाई पालन गर्छ है। चौथो चाहिँ को रहेछ त? चौथो, फोर्थलाई हेर्छौँ हामी। अब चौथो चाहिँ दोज हु होल्ड टु द टेस्टिमनी, जसले चाहिँ गवाहीलाई के गर्छ, समाति राख्छ। प्रकाशको किताब 19 अध्यायको 10 पदमा, प्रकाशको किताब 19 अध्यायको 10 पदमा यसो भनेर लेखेको छ, अनि तिनलाई दण्डवत गर्न म तिनको खुट्टा अगाडि घोप्टे, अनि तिनले मलाई भने, तिमीले यसो नगर, म यीशुको साक्षी ग्रहण गर्ने तिम्रा भाइहरूको र तिम्रो सहकर्मी हुँ, र परमेश्वरलाई दण्डवत गर, किनकि येशूको साक्षी अगमबानीको आत्मा हो। जब यौनाले दर्शन देख्यो, उसले दर्शन देख्दाखेरि उसलाई भन्दै थियो, प्रकाशको किताब बुझाउँदै थियो, एक्सप्लेन गर्दैछ, त्यो रेभेलेसनलाई एक्सप्लेन गर्दैछ। अनि त्यो रेभेलेसनलाई एउटा माइटी बिइङले, यति साह्रो शक्तिशाली प्राणीले गवाहीलाई एक्सप्लेन गर्दै थियो। उसलाई देखेर के भयो, ऊ ढोग्नु आँटेको थियो, परमेश्वर नै रहेछ भनेर ढोग्नु आँट्दाखेरि चाहिँ के भन्यो, उसले भन्यो, मलाई नढोक, म चाहिँ तिम्रो सहकर्मी हो, म चाहिँ आई एम वान अफ यर फ्रेन्ड्स भनेको छ। सो स्वर्गदूतले कहिले पनि मानिसलाई सहकर्मी भनेर सम्बोधन गर्दैन। बाइबलले स्वर्गदूत त मुक्तिको हकदार हुनेहरूको लागि सेवकहरू भनेको छ। सहकर्मी भनेको चाहिँ इक्वल पार्टनर। सो त्यसो भए चाहिँ को हो त यो व्यक्ति? यो व्यक्ति चाहिँ को हो त भनिकन हामीलाई एउटा प्रश्न आउँछ। यदि यो स्वर्गदूत होइन भने चाहिँ को हो? त्यहाँ माथि त दूत नै भनेर लेखेको छ, तर तल सहकर्मी, ब्रदर्स भनेर चाहिँ स्वर्गदूतले चाहिँ कहिले पनि ब्रदर्स भनेर सम्बोधन गर्दैन। हिब्रूको किताबमा के भनेर लेखेको छन्, यीशु ख्रीष्टले स्वर्गदूतहरूलाई भाइहरू भन्नु भएन भनेको छ है। उहाँले स्वर्गदूतलाई कहिले पनि भाइहरू भनेर सम्बोधन गर्नु भएन। अनि उहाँले स्वर्गदूतलाई त वायु भन्नुभएको छ, स्वर्गदूतलाई त आगो भन्नुभएको छ। तर यो व्यक्ति चाहिँ को हो त भन्दाखेरि चाहिँ यो चाहिँ नि त्यो फोर्थ विटनेस हो, यो चौथा
गवाही हो, जसले चाहिँ यीशु ख्रीष्टको साक्षीलाई के गर्छ अरे, उनले चाहिँ यीशु ख्रीष्टको साक्षीलाई ग्रहण गरेको छ। अनि त्यो कम्पनीमा अब यो जुन चाहिँ बुक अफ रेभलेसन चाहिँ के हो भन्दा यीशु ख्रीष्टको प्रकाश हो। अनि हामीभन्दा अगाडि गएका सन्तहरू छ, हामीभन्दा गएको अगाडि सेन्ट्सहरू, जस्तो हामीले वान अफ द ग्रेट परमेश्वरको दासलाई हामी कसलाई देख्छौँ भन्दाखेरि चाहिँ हनोकलाई देख्छौँ। हनोक त जिउँदै स्वर्ग उठाइएको थियो, जिउँदै उसले मृत्युलाई चाख्नु पनि चाखेन, ऊ जिउँदै ऊ स्वर्गमा उचालेको छ। अनि यो व्यक्तिले चाहिँ यूहन्नालाई त्यो डल्लै स्वर्गको टुर दिँदैछ अथवा स्वर्गमा हुँदै गरेको कुरालाई बताउँदैछ। अनि यहाँ पनि भन्दैछ कि म चाहिँ के हो, आई एम वान अफ द विटनेस। सो यो विटनेस चाहिँ एन्जल होइन, तर यो विटनेस चाहिँ त्यो विटनेस हो जो चाहिँ अगाडिबाटै हामीभन्दा अगाडि गइसकेको छ, हामीभन्दा अगाडि गइसकेको छ, जो चाहिँ क्लाउड अफ विटनेसेसमा पनि बसेको छ। हिब्रूको किताब 12 अध्यायको 1 पदमा हामीले गएर पढ्यो भने यसो भनेर लेखेको छ, यस कारणले गर्दाखेरि यतिका गवाहीका मेघले घेरिएका हुनाले। सो त्यो क्लाउड अफ विटनेसेसमा चाहिँ यो सेन्ट्सहरू छ, यो सन्तहरू छ, जसले चाहिँ परमेश्वरको साक्षीलाई के गरेको छ, पालन गर्छ। सो यो पनि फोर्थ क्याटेगोरी हो, यो फोर्थ क्याटेगोरी हो। किन चाहिँ यो कुरालाई प्रकाश बुक अफ रेभलेसनमा अघि हामीले प्रकाशको किताबमा 1 अध्यायको 1 अनि 2 पदमा यो उनीहरूको उल्लेख किन गरे त, किन उनीहरूलाई उनीहरूको गन्ती पुरा हुन आवश्यक छ, किन चाहिँ उनीहरूलाई यो प्रकाश दिएको, किन यूहन्नालाई प्रकाश दिएको, यूहन्नाद्वारा किन प्रभुले हामीलाई भन्नुभएको भन्ने कुरालाई हामीले बुझ्न जरुरी छ। किनभने परमेश्वरले त्यो कम्पनीलाई, परमेश्वरले राख्नुभएको एक एकवटा गन्तीलाई उहाँले पुरा गर्न चाहनुहुन्छ। म यो प्रकाशको 1 र 2 लाई म फेरि पढ्छु। यीशु ख्रीष्टको प्रकाश जो परमेश्वरले चाँडै अवश्य हुन आउने कुरा के हो त्यो आफ्नो दासहरूलाई देखाउनलाई उहाँलाई दिनुभयो र उहाँले आफ्नो दूतद्वारा आफ्नो सेवक यूहन्नालाई पठाएर थाहा गराउनुभयो। त्यो दासहरू जुन चाहिँ भनेको छ, त्यो दासहरू चाहिँ हामीहरू पनि हौ जसले चाहिँ त्यो हुर्किएको छोराको ठाउँमा आउनलाई तयारी छ। अनि त्यो दासहरूमा चाहिँ इभन ती मान्छेहरू पनि छ जसले चाहिँ हामीलाई पर्खिरहेको छ, जोहरू चाहिँ हामी बिना सिद्ध पनि हुँदैन। हिब्रू 11 को 40 पदमा गएर हामीले हेऱ्यौँ भने त्यहाँ के भनेर लेखेको छ भने परमेश्वरले हाम्रो विषयमा केही असल कुराको बन्दोबस्त मिलाउनु भएको थियो। अनि त्यो असल कुराको बन्दोबस्त चाहिँ के हो भन्दाखेरि चाहिँ हामी बिना चाहिँ उनीहरू पनि के हुँदैन, उनीहरू पनि सिद्ध हुँदैन, पर्फेक्ट हुँदैन। सो त्यो विटनेस पनि छ। सो अबको एन्ड डेजमा चाहिँ त्यो विटनेस पनि आइकन हामीसँग काम गर्नलाई तयारी भएको छ। जसरी हामीले हेऱ्यौँ भने यीशु ख्रीष्टको सेवकाईको दिनमा पनि हामी के देख्छौँ, यीशु ख्रीष्टको रूप परिवर्तन हुँदै गर्दाखेरि त्यहाँ पनि 2 जना व्यक्ति आएको छ। अनि हामीलाई थाहा छ त्यो 2 जना व्यक्तिहरू को हुन् भनिकन मोसा र एलिया आएको थियो। अनि यीशु ख्रीष्टले कसरी दुःख भोग्नुपर्छ भन्ने कुरालाई उनीहरूले बुझाएको थियो। सो यो एन्ड डेजको भिजिटेसन्समा चाहिँ जब हामी रेभलेसनको टाइम्सहरूमा जिउँदैछौँ, अब त्यो भिजिटेसन्सहरू पनि परमेश्वरले खोल्न चाहनुहुन्छ। तर त्यो चाहिँ इट इज नट फर एभ्रीबडी। मैले घरिघरि तपाईँलाई भनिरहेको छु, यो सबैको लागि होइन, यो चाहिँ परमेश्वरले छान्नु भएको 1-2 जना फ्यूको लागि हो भनेको पनि होइन। त्यो चाहिँ तपाईँको चुनाव हो, तपाईँको लागि हुनसक्छ यो प्रकाश, तपाईँको लागि नहुनु पनि सक्छ। सो तपाईँले चुनाव गर्नुहुन्छ भने चाहिँ स्वर्गको डल्लै कम्पनीले चाहिँ पर्खिरहेको छ जो चाहिँ तपाईँ अनि मसँग मिलेर काम गर्न चाहन्छ। सो यो चाहिँ चौथो किसिमको शहीद हो, मार्टायर्स, फोर्थ टाइप अफ मार्टायर्स है। अनि फिफ्थ चाहिँ को रहेछ त, 5औं चाहिँ को रहेछ त भन्दाखेरि चाहिँ जस कहाँ परमेश्वरको साक्षी के भएको छ, कन्फर्म भएको छ। तपाईले मसँग खोल्नुहोस् 1 कोरिन्थी 1 अध्यायको 6 पद। 1 कोरिन्थी 1 अध्यायको 6 पदलाई हामी पढ्छौँ। त्यहाँ के भनेको छ, ख्रीष्टको विषयको साक्षी तिमीहरूमा पुष्टि भए बमोजिम। सो यहाँ के भने इङ्ग्लिसमा पढ्दैछु, इभन एज द टेस्टिमनी अबाउट क्राइस्ट वाज कन्फर्म्ड अमङ यु भनेको छ। जसरी यहाँ भन्दा इङ्ग्लिसमा भन्दैछ यीशु ख्रीष्टको गवाही चाहिँ तिमीहरूमा के भएको छ, कन्फर्म भएको छ। यीशु ख्रीष्टको गवाही सबैजनाको जीवनमा कन्फर्म भएको हुँदैन। एक दिन यीशु ख्रीष्टले सोध्नुभयो,
यीशु ख्रीष्टले पत्रुसलाई सोध्नुभयो, पत्रुस अनि उसको साथीहरूलाई सोध्नुभयो, मानिसहरूले मलाई के भन्छ भन्दाखेरि मानिसहरूको यीशु ख्रीष्टलाई लिइकन थुप्रो अन्डरस्ट्यान्डिङ थियो, अनि त्यो अन्डरस्ट्यान्डिङ चाहिँ के थियो भन्दाखेरि चाहिँ कसैले भन्यो बप्तिस्मा दिने यूहन्ना, कसैले भन्यो एलिया, कसैले भन्यो अगमवक्ताहरूमध्ये एउटा, है, विभिन्न आफ्नो आफ्नो इन्टरप्रिटेसन थियो। तर प्रभु यीशु ख्रीष्टले सोध्नुभयो पत्रुसलाई, तिमी चाहिँ को हो भनेर भन्छौ त, तिमी चाहिँ को हो भनेर भन्छौ भन्दाखेरि पत्रुसले के भन्यो, प्रभु तपाईँ चाहिँ परमेश्वरको ख्रीष्ट हुनुहुन्छ। सो क्राइस्टको कन्फर्मेसन चाहिँ सबैले पाएको छैन अझैसम्म पनि। सबैले कतिजनाले यीशु ख्रीष्टलाई चङ्गाई गर्ने मात्रै बुझिरहेको छ अझैसम्म पनि। यीशु ख्रीष्टलाई विश्वास गर्यो भने चङ्गाई पाउँछ अरे, यीशु ख्रीष्टलाई विश्वास गर्यो भने निको हुन्छ अरे, यीशु ख्रीष्टलाई विश्वास गर्यो भने धनी हुन्छ अरे, यीशु ख्रीष्टलाई कतिजनाले डक्टरको रूपमा चिनिरहेको छ अझै पनि, कतिजनाले यीशु ख्रीष्टलाई ब्याङ्कको रूपमा चिनिरहेको छ, कतिजना यीशु ख्रीष्टलाई डोरी लिएर खाल्डाबाट तान्ने एउटा रेस्क्यु गर्ने मान्छेको रूपमा चिनिरहेको छ। तर यो 5th क्याटेगोरीको मार्टायर्स चाहिँ को रहेछ भन्दाखेरि चाहिँ तिनीहरू चाहिँ त्यो व्यक्ति रहेछ जस कहाँ चाहिँ यीशु चाहिँ ख्रीष्ट हो भनेर कन्फर्म भएको छ। क्राइस्ट भनेको चाहिँ हिलर मात्रै होइन, क्राइस्ट भनेको चाहिँ नि हामीलाई खाल्डाबाट बचाउने मात्रै होइन, क्राइस्ट इज एभ्रिथिङ। उहाँ सबै कुरा हुनुहुन्छ। बाइबलमा भनेको छ उहाँमा नै सबै कुरा अडिएर बसेको छ, उहाँदेखि नै सबै कुरा सुरु हुन्छ, उहाँमै अडिएको छ, उहाँको निम्ति नै बनिएको छ। अब त्यो वचनलाई म पढिकन तपाईँलाई सुनाउनु पर्यो। अब यो वचनलाई हामीले बुझ्दै गर्दाखेरि हामी कति वचनमा मच्योर हुनुपर्छ भन्ने कुरालाई जान्न जरुरी छ। तपाईँले मसँग खोल्नुहोस् कलस्सीको किताब 1 अध्याय। कलस्सीको किताब 1 अध्यायमा यो कुरालाई उल्लेख गरेको छ। कलस्सीको किताब 1 अध्यायको यो वचनहरू घरिघरि यो दिनहरूमा मैले तपाईँलाई भनिरहेको छु। तपाईँले डिभोसनलमा अरू वचनमा पनि सुनिराख्नु भएको छ। किन भन्दाखेरि कतिपल्ट चाहिँ एकैपल्ट भन्दाखेरि बुझ्दैन, तर हामीले जब यो लाइटबाट हेर्न थाल्छौँ अझै राम्रोसँगले बुझ्न सक्छौँ। कलस्सीको किताब 1 अध्यायको 16 पददेखि यसो भनेर लेखेको छ, यहाँ यसो भनेर लेखेको छ, किनभने उहाँमा नै सबै थोक सृष्टि भएको थिए, स्वर्गमा र पृथ्वीमा भएको दृश्य र अदृश्य, चाहे सिंहासनहरू, चाहे प्रधानताहरू, चाहे प्रभुत्वहरू, सबै थोक उहाँद्वारै र उहाँको निम्ति नै सृजिएका हो। अब सबै कुराभन्दा अगाडि उहाँ नै हुनुहुन्छ र उहाँमा नै सबै कुरा जम्मा भएर रहेका छन्। अब उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ। सबै कुरामा सर्वश्रेष्ठता उहाँलाई नै होस् भनेर आदि र मरेकोबाट बिउताउनेमा जेठो हुनुहुन्छ, किनकि सारा परिपूर्णता उहाँमै बास गरोस् भनी पितालाई यही खुस लाग्यो। सो यो चाहिँ कसको बारेमा कुरा गरेको? दिस इज द रेभलेसन अफ जिजस क्राइस्ट। यीशु ख्रीष्ट नै हुनुहुन्छ सबै कुरा। सबै एउटा सानोभन्दा सानो एटममा पनि लाइफ कसबाट सुरु भएको छ? लाइफ चाहिँ यीशु ख्रीष्टबाट सुरु भएको छ। यो चाहिँ 5th टेस्टिमनी अथवा 5th त्यो 5औं किसिमको साक्षी हो अथवा मार्टायर हो जसकोमा चाहिँ त्यो रेभलेसन छ। होइन भने चाहिँ हामी के गर्छौँ, हाम्रो कतिवटा कुरा चाहिँ हामी यीशु ख्रीष्टलाई भन्दैनौँ, कतिवटा कुरा हामी भन्दैनौँ। जब हाम्रो धनको कुरा आउँछ नि हामी फाइनेन्सियल एक्सपर्टलाई खोज्छौँ, जब हाम्रो संसारको कुराहरू आउँछ हामी संसारको मान्छेलाई खोज्छौँ, जब हाम्रो जीवनमा रोग आउँछ हामी संसारको एक्सपर्टलाई खोज्छौँ। तर बाइबलले भन्दैछ सबै कुरा चाहिँ उहाँदेखि उहाँको निम्ति उहाँबाट नै सुरु भएको हो, उहाँबाट। सो 5th क्याटेगोरीको मार्टायर चाहिँ ती व्यक्तिहरू हुन् जसको जीवनमा यो टेस्टिमनी चाहिँ कन्फर्म भएको छ। यो टेस्टिमनी के भएको छ? कन्फर्म भएको छ। सो आज मैले तपाईँलाई यो 5वटा किसिमको टेस्टिमनीको बारेमा बताएको छु। सो हामी यो कुरालाई मनन गरौँ हाम्रो जीवनमा, हामी चाहिँ कुन क्याटेगोरीमा पर्छौँ, हामी कुन क्याटेगोरीमा पर्छौँ त्यो कुरालाई हामीले जान्न जरुरी छ। यहाँ भनेर लेखेको छ प्रकाशको किताब 1 अध्यायको 3 पदमा यसो भनेर लेखेको छ, प्रकाश रेभलेसन च्याप्टर 1 verse 3 लाई यो अन्तिम पदलाई पढ्छु यो एपिसोडमा, अनि अर्को म अझै बढाउँदै लान्छु। जसले यी अगमबानीका वचनहरू पढ्छन् र जसले सुन्छन् र त्यसमा लेखिएका कुराहरू पालन गर्छन् तिनीहरू धन्यका हुन्, किनकि समय नजिकै छ। सो यो 1 र 2 verse नि च्याप्टर 1 को 1 अध्यायको 1 र 2 पद चाहिँ यसरी कन्क्लुड हुन्छ। जसले अगमबानीका वचनहरू पढ्छ नम्बर 1, जसले सुन्छ नम्बर 2,
र नम्बर 3 चाहिँ के भनेको छ, त्यसमा लेखिएको कुराहरू चाहिँ पालन गर्छन् तिनीहरू चाहिँ धन्यका हुन्, किनभने समय नजिकै छ। आज हामी त्यो समयको नजिक छौँ। हामीले कति दिनसम्ममा यो कुरालाई चुपचाप बस्यौँ, तर यो कुरालाई आज हामीले सिकाइरहेका छौँ, सिकिरहेका छौँ। म तपाईँलाई उत्साह दिन्छु, तपाईँले अध्ययन गर्न थाल्नुहोस्, प्रार्थना गर्नुहोस्। तपाईँले आज यो 2वटा एपिसोडलाई सुन्नुभयो, यो वचनलाई लिकन प्रार्थना गर्नु। यो त तपाईँलाई खालि अलिकति खोर्सेर देखाएको मात्रै हो। तपाईँ अझै गहिरोमा जानुहोस्, अझै गहिरोमा जानुहोस्, अनि यो गहिरोले चाहिँ गहिरोलाई बोलाएको होस्। यस घडी म तपाईँहरूसँग प्रार्थना गर्न चाहन्छु। प्रभु, म यस घडी प्रार्थना गर्छु, आज जतिजनाले हे पवित्र आत्मा यो वचनलाई सुनिरहेको छ, यो वचनलाई ध्यान दिइरहेको छ, यो वचनमा मन लगाइरहेको छ, प्रभु तपाईँको प्रकाशको अझै गहिराइमा पुग्न सकेको होस्, अनि प्रभु तपाईँलाई महिमा भएको होस्। तपाईँको वचन लुका 24:45 पद अनुसार प्रभु धर्मशास्त्रलाई बुझ्ने समझ एक एकजनाको खोलिएको होस्, र सबै महिमा आदर अनि इज्जत तपाईँलाई भएको होस्। तपाईँसँग अधिकार गर्ने, शासन गर्ने प्रभु त्यो ठाउँमा एक एकजना प्रभु, अब हाम्रो जाति प्रभु पवित्र आत्मा जतिजनाले यो कुरालाई हेर्दैछ, सुन्दैछ, बुझ्दैछ, प्रभु त्यो ठाउँमा पुगेको होस्, ज्ञानी अगुवाको ठाउँमा पुगेको होस्। प्रभु लडाइँ गर्ने लडाकाहरू बन्नेको होस्, हुर्केको छोराहरू प्रभु तपाईँको दासहरू बन्नेको होस्, अनि तपाईँलाई महिमा भएको होस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नामको बाटोले, आमेन। सबैजनालाई जय मसीह।